गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्ज जति पनि हामीलाई सुनेर अनि हेरेर साथ दिइरहनु भएको छ। हामी हरेक दिन तपाईँको साथमा हुन्छौ, फरक बार तपाईँकै साथमा हुन्छौ, यानि कि समय चाहिँ हाम्रो हरेक दिन एउटै हुन्छ, बिहान 8:15 बजेदेखि 9 बजेसम्म। र कार्यक्रम शुभ प्रभातमा हामीले त्यस्तो विषयमा कुराकानी गर्छौं जुन विषयले तपाईँलाई पनि केही प्रेरणा मिलोस्, केही जागर मिलोस्, केही जोश मिलोस्, हामी यही हाम्रो एउटा कार्यक्रमको उद्देश्य रहेको छ। र विशेष गरेर हामीले स्थानीय स्तरमा जति पनि काम गरिरहनु भएको छ, स्थानीय स्तरमा जतिले पनि कुनै न कुनै सेक्टरमा हात हाल्नु भएको छ, कुनै सक्सेस हुनुहुन्छ, कुनै फेलर हुनुहुन्छ, तपाईँहरू सबैलाई उहाँहरूका कुरा सुनाउँछौं, तपाईँकै आफ्नै कुरा तपाईँलाई सुनाउँछौं, यानि कि तपाईँको आफ्नै कार्यक्रम बनाउन चाहन्छौ कार्यक्रम शुभ प्रभातलाई। मेरो नाम चाहिँ रोहित हो, प्रविधि संयोजनमा मलाई आरडी राणाले साथ दिइरहनु भएको छ र सँगसँगै छुटेलाल पनि हामी सँगै हुनुहुन्छ प्रविधि संयोजनमा। एउटा कुरा यहाँनिर भनिहाल्छु, आज दिनेश खबरको 1 वर्ष पुगेको छ, दिनेश खबर अनलाइन मार्फत तपाईँहरूको माझमा पुगेको र तपाईँहरूले दिनेश खबरलाई असाध्यै माया गर्नु भएको छ। हामीले हेरिरहँदा यो अवश्य पनि हामीले पाउँछौ, तपाईँहरूको साथ तपाईँहरूको समर्थन हामीले पाइरहेका छौं र योभन्दा बढी आशा अझै पनि हामीले गरेका छौं। समर्थन सँगसँगै तपाईँले दिनेश एफएम र दिनेश खबर प्रतिका कुनै पनि टिक्का टिप्पणीहरू तपाईँले पनि हामी माझमा राखिदिनु होला, हामी यही चाहन्छौं, किनकि तपाईँको आलोचनात्मक प्रतिक्रियाहरू आए भने हामीलाई अझै अगाडि बढ्न सपोर्ट मिल्नेछ। त्यसैले निर्धक्क अनि ढुक्क भएर तपाईँले हामीलाई लागेका कुराहरू बताउन सक्नुहुन्छ, आफ्ना गाउँठाउँका कुराहरू पनि सेयर गर्न सक्नुहुनेछ। र अब हामी आजको नियमित कार्यक्रम यानि कि शुभ प्रभातको हामी गर्नुपर्ने कामतिर लाग्छौं। र खेती किसानीको काम तपाईँले कसरी गर्नुहुन्छ र पक्कै पनि हरेकले खेतबारी हेर्नुहुन्छ, हरेकले त्यहाँ सिँचाइको सुविधा हेर्नुहुन्छ, हरेकले मलजलको सुविधा हेर्नुहुन्छ र हामी किसानहरूले गर्ने भनेको यही नै हो। तर एकजना यस्तो किसान अर्थात् एकजना यस्तो कृषक आज मसँग हुनुहुन्छ जसले माटो बिनै तरकारी खेती उब्जनी गरिरहनु भएको छ, माटो बिनै उहाँले गोलबेडा लगाउनु भएको छ, माटो बिनै उहाँले स्ट्रबेरीहरू लगाउनु भएको छ र लगायतका अन्य थुप्रै कुराहरू उहाँले माटो बिना नै बनाउनु भएको छ, माटो बिना नै उहाँले चाहिँ यो कृषि कार्यमा चाहिँ हात हालिरहनु भएको छ। मेन गरेर अब माटो बिना नै कृषि काम कसरी गर्न सकिन्छ र यो काम कहिलेदेखि गर्दै हुनुहुन्छ भन्ने कुरा हामी उहाँसँग त गर्छौं। मैले जानकारी पाए अनुसार उहाँले भने अनुसार उहाँको एनजिओको जागिर 12 वर्षसम्म उहाँले जागिर गर्नुभयो, त्यसपछि पनि जागिरकै लागि मात्र त्यो एउटा पेसा भयो, तर त्यसले बचत पनि नहुने र बाहिर बाहिरै हिँड्नु पर्ने र सँगसँगै केही समय प्रोग्रामहरू आउने र त्यसको केही समयपछि फेरि प्रोग्रामहरू सकिएपछि कुर्नुपर्ने अर्को प्रोग्राम आउँदासम्म। र यति मात्रै होइन, उहाँको सेक्टर पनि अलि फरक छ, हेल्थ सेक्टरको मान्छे र तर किसान अनि आधुनिक तरिकाले उहाँले खेती गरिरहनु भएको छ। बिना माटो तरकारी खेती गरिरहनु भएका कृषक आज हामीसँग हुनुहुन्छ भुवन जोशी, र उहाँलाई म स्वागत गर्छु र उहाँका कुरा तपाईँलाई पनि सुनाउँछु। सरलाई धेरै धेरै स्वागत छ, माइकको अगाडि आएर बोलिदिनु होला। यो प्रेरणा, यो जागर या यो आइडिया कसरी आयो, बिना माटो पनि तरकारी खेती गर्न सकिन्छ भन्ने कुरा? सुरुमा कुरा गर्नुपर्दाखेरि म यो बागवानी सम्बन्धी फुलहरू सम्बन्धी अलि म इन्ट्रेस्टेड मान्छे हो। हजुर, घरमा मैले थुप्रै त्यो फुलहरू भयो यतावति म लगाइरहेको हुन्छु होइन, तर त्योमा कस्तो भन्दाखेरि माटोमा काम गर्नुपर्ने अवस्था आउँछ र माटोबाट विभिन्न रोगहरूको पनि सम्भावनाहरू सर्ने सम्भावना धेरै हुन्छ भएकोले मैले र सानो ठाउँमा मसँग ज्यादा ठुलो ठाउँ पनि छैन, सानो ठाउँ छ र सानो ठाउँमा मैले सबै तरकारीहरू फलफुलहरू सबै चिज लगाउनुको लागि सम्भव चाहिँ थिएन र मैले एउटा यो कस्तो भने यो टेरेस गार्डनिङ भन्ने सुनेको थिएँ मैले र मैले त्यो टेरेस गार्डनिङलाई मैले एकपटक मैले ट्राई गर्ने सोचेँ, तर त्यसमा कस्तो भन्दाखेरि टेरेस गार्डनिङमा माटोको आवश्यकता पर्छ र त्यो माटो चाहिँ अब थुप्रै माटो पुग्नुपर्ने अवस्था आउँछ र त्यसको लागि अलिक गाह्रो अवस्था थियो। मैले पछि त्यो टेरेस गार्डनिङलाई मैले एकातिर राखेँ र मैले चाहिँ सर्च गर्न लागेँ कि यसमा यो गुगलमा सर्च गर्दाखेरि मैले त्यसमा पहिलोचोटि भेटाएको भन्ने मैले के भेटाएँ भने त्यसमा यो सोइललेस एग्रिकल्चर भन्ने एउटा मैले भेटियो त्यो इजरायलको, त्यो भेट्दाखेरि मैले त्यसमा मैले इन्ट्रेस्ट दिएँ भने मलाई सोइललेस भन्दाखेरि माटो बिनाको
इम्पोसिबल जस्तो पनि लाग्यो आफूलाई होइन, र मैले चाहिँ ट्राई गर्नुपर्छ ल हेर्नुपर्छ भन्ने मैले आफ्नोमा सोद्धाखेरि त्यसपछि मैले हाइड्रोपोनिक भन्ने त्यसको नाम पनि पत्ता लगाएँ, थाहा भयो हाइड्रोपोनिक भन्दो रहेछ भन्ने, र हाइड्रोपोनिकको नामले सर्च गर्दाखेरि थुप्रै भेटियो, त्यसको चाहिँ धेरै भेटियो, र सर्च गर्दै गर्दै मैले दुई तिन महिना मैले त्यो सर्चमै टाइम बिताएँ मैले कि कसरी गर्दो रहेछ, त्यो टेक्नोलोजी के हो, के आवश्यकता पर्दो रहेछ होइन, पानी मात्रै भएर हुँदो रहेछ कि अरू के चाहियो भन्दाखेरि, त्यसमा अब माटोमा पाउने जुन न्युट्रियन्टहरू छ त्यो न्युट्रियन्टहरूलाई लिक्विडको माध्यमबाट प्लान्टलाई चाहिँ दिँदो रहेछ भन्नुपर्दाखेरि, एउटा म हेल्थ सेक्टरको मान्छे होइन, एउटा खान नसकेको बिरामीलाई हामीले आइभी दिन्छौँ, लाइन चढाउँछौँ होइन भने लगभग त्यस्तै त्यस्तै लाग्यो कि मलाई त्यो सुरुमा, जस्तो यहाँनिर तपाईँको रुचि एउटा, पढाइ एउटा, ज्ञान एउटा भए रहेछ पहिले, हो कस्तो भन्दाखेरि म सानैमा अब बुवा मेरो आर्मी मान्छे हजुर होइन, न मेरो बाजेले पनि खेती किसानी गरेनन्, बुवाले पनि गरेनन्, अब हामी दाइभाइहरूले अब गर्ने कुरै भएन, यतै सहरतिरै हुर्क्यौँ, यतै अब पढ्यौँ लेख्यौँ, यतै अब जागिरतिर लाग्यौँ सबै, तर मलाई चाहिँ इन्ट्रेस्टकै एउटा खालि घरमा त्यतिकै बस्नुभन्दा केही सानो गरौँ, घर वरिपरि सरसफाइ पनि हुन्छ भन्ने मेरो सोच थियो, त्यही सोचलाई चाहिँ मैले अलि अगाडि यसलाई चाहिँ अलिक बढाएँ, जस्तो यो इजरायलमा यो तरिकाले गरिएको तपाईँले चाहिँ भेट्नुभयो सर्च गर्दाखेरि, सर्च पनि अब मैले के कसरी सर्च गर्ने, के विषयमा सर्च गर्ने भन्ने हुन्छ होला सुरुमै त, तपाईँलाई कसरी यहाँनिर चाहिँ मैले तरकारीको सर्च गर्नु पर्यो या के गर्नु पर्यो भन्ने कसरी सर्च गर्नु, मैले यो के भन्दाखेरि मैले यो गार्डनिङको उसमा चाहिँ मैले विभिन्न किसिमको यो फुलहरूको बारेमा, जस्तो इन्डोर प्लान्ट के हुन् त, ए हजुर होइन, हो त्यो इन्डोर प्लान्टहरू कुन कुन प्लान्टहरू छ, कसले ज्यादा अक्सिजन दिन्छ घरभित्र लगाउनुको लागि, कुन चाहिँ हेल्थको लागि ठिक छ भने, त्यो विषयलाई मैले चाहिँ सर्च गरिरहेको थिएँ कि हजुर होइन, इन्डोर प्लान्ट भनेर सर्च गरिरहेको थिएँ मैले, अनि त्यसमा थियो एउटा सेल्फ वाटरिङ भन्ने एउटा गमला थियो कि हजुर, त्यो आफै बनाउन सकिँदो रहेछ सेल्फ वाटरिङ, त्यसमा चाहिँ तल पानी राख्ने तिनीहरूले त्यसमा हजुर, र माथिपट्टि त्यो बिरुवालाई राखेको थियो, र त्योमा चाहिँ पानी हाल्नु नपर्ने, पानी हाल्नु परेन, यदि कुनै भनौँ न यदि म कुनै बाहिर गइरहेको छु कुनै दिन र घरमा चाहिँ त्यसलाई चाहिँ रेखदेख गर्ने कोही मान्छे छैन भन्दा त्यो सेल्फ वाटरिङ गमला चाहिँ काम लाग्दो रहेछ त्यो बेलामा, त्यो बिरुवालाई त्योमा राखिदियो भने उसले चाहिँ मजाले डेढ दुई महिना आरामले बाँच्न सक्दो रहेछ सेल्फ वाटरिङबाट, अनि त्यो मलाई एकदम राम्रो लाग्यो त्यो, मैले दुई चारवटा त्यो बनाएँ मैले त्यसलाई, त्यो बनाएपछि मैले त्यसपछि त्यो सोइल लेसको आइडिया पनि एउटा दिमागमा पनि घुम्यो कि मेरो, अनि यो त पोसिबल छ यार यो कुरो त भन्दाखेरि, त्यसरी मैले अगाडि बढ्दाखेरि पनि भेटिया हो कि यी कुराहरू, यसरी भेट्नुभयो, भेटिसकेपछि नेपालको पनि सर्च भयो त्यहाँनिर, नेपालको पनि सर्च भयो, नेपालको पनि सर्च भयो, नेपालमा हाम्रो एउटा काठमाडौँमा छ नेपाल हाइड्रोपोनिक भन्ने एउटा, म त्यहाँ पनि पुगेँ, म त्यहाँ गएँ त्यहाँ हेरेँ, र उहाँहरूले कस्तो गर्नुहुन्छ रहेछ भन्दाखेरि, त्यो हाम्रो जुन जिआई पाइपहरू छ पिबिसी पाइपहरू मोटो पाइपहरू, त्यो पाइपहरूभित्र चाहिँ हाम्रो यो के अरे धानको भुसा, त्यो धानको भुसाहरू चाहिँ भरेर अनि बिचमा पाल पारेर त्यहीमा बिरुवा चाहिँ रोपेर अनि पानी चाहिँ फ्लो गर्दो रहेछन् उहाँहरूले, मैले त्यहाँ देखेँ उहाँहरूको, अनि मैले सोद्धाखेरि यसरी किन गर्नुभएको छ, डाइरेक्ट पानीमै गर्दा पनि हुन्छ, मैले अब सिकाएँ त्यस्तो थिएँ, उहाँहरूले चाहिँ त्यसरी गर्नुभएको थियो, उहाँहरूले अब होइन हामीले त्यो जराहरूको लागि त्यही युवा गर्नुको लागि भनेर, अनि उहाँहरूले आफ्नो कुरो राख्नुभयो, मैले पनि ठिक छ ओके ठिक छ, त्यो पनि उहाँहरूको आफ्नो हो होइन, मैले ओके त्यहाँ पनि हेरेँ, र त्यसपछि म दिल्ली गएको थिएँ, मेरो अलिकता सानो आफ्नै केही प्रब्लम थियो मलाई, त्यसको उपचारको लागि म अपोलो गएको थिएँ, अपोलो गएको बेलामा मैले त्यहाँको चाहिँ हाइड्रोपोनिकको विषयमा पनि सुने त्यहाँबाट, त्यसपछि मैले भने एकचोटि म त्यहीँ जान्छु भन्दा त्यहाँको डक्टरले मलाई त्यो विषयमा पनि सहयोग गर्यो उसले, त्यहाँको उसले मलाई चाहिँ लयर गयो त्यहाँ घुमायो, त्यहाँ म लगभग डेढ हप्ता बसेँ त्यहाँ त्यो ठाउँमा बसेँ, त्यहाँको एकजना सरदार थिए, दुईवटा लोग्ने स्वास्नी सरदार थिए उनीहरू, उनीहरूको छोरा बुहारी चाहिँ बाहिर थियो अस्ट्रेलियामा थियो, अनि अस्ट्रेलियाबाट त्यो हाइड्रोपोनिकको सेटअप उहाँहरूलाई उसले उताबाट पठाइदिएको थियो कुरियरबाट, कुरियरबाट पठाइदिएको थियो, अनि सुरुमा त्यो कुरियरबाट त्यो सामान आउँदाखेरि उनीहरू पनि अचम्म पऱ्यो कि, यो पाइपहरू पठाइदिएको छ यो पठाएछ किन पठायो यस्तो सामान भनेर, पछि उताबाट उनीहरूले सम्झाएर चाहिँ यस्तो यस्तो हो अनि गाइडलाइनहरू यस्तो पठाइदिएको रहेछ, अनि त्यही हेरेर उनीहरूले पनि सेटअप गरेर अहिले तरकारी खेती फलफुल खेती उनीहरूले आफ्नो छतमा टन्न लगाएर राखेको छ होइन, घर पनि चिसो हुन्छ
भित्र गर्मी हुँदैन, बाहिर चाहिँ 24 आवर रनिङ वाटर छ, हजुर, होइन, त्यसले घरलाई पनि चिसो पारेको छ भित्र आराम। तपाईँको एउटा त्यसपछि सर्च गरिसकेपछि एउटै मात्र लक्ष्य के भयो कि तपाईँ बिरामी भएर गयो भने पनि मैले त्यहाँ चाहिँ यो भेट्छु कि भेट्दिनँ, होइन, दिल्लीमा तपाईँ उपचार गर्न जानुभयो तर त्यहाँ गइसकेपछि यो सम्बन्धी यहाँ चाहिँ छ कि छैन, मैले त्यो पनि हेरेँ पक्कै पनि, यहाँबाट थाहा थिएन तपाईँलाई, त्यहाँ पुगिसकेपछि थाहा थिएन, अनि त्यसपछि काठमाडौँमा पनि त्यही भयो, त्यही भयो। अब यसरी गरिसकेपछि त्यो बिचमा तपाईँले रिसर्चभन्दा अगाडि यहाँ पनि सुरु गर्नुभयो, यो बाहिर जानुभन्दा अगाडि त्यसपछि आएर गर्नु? मैले त्यसपछि आएर गरेँ, मैले त्यो बेला सुरु गरेको थिएन, तर मैले चाहिँ आफ्नो मानसिकता चाहिँ मैले बनाइसकेको थिएँ कि म चाहिँ गर्छु, र गर्नको लागि मैले अब एक्लैले मैले अँ गर्छु भनेर त भएन, फ्यामिली छ परिवार छ उनीहरूलाई पनि मैले सल्लाह गर्नुपर्ने हुन्छ, त्यो सानो तिनो पनि छैन, त्यसमा रकम पनि लाग्छ, त्यसमा लगभग 4-4.5 लाख रुपियाँ त्यसमा मैले लगाएको छु भने त्यो पैसा मैले त्यसमा इन्भेस्ट गर्नुपर्ने हुन्छ, मैले आफ्नै मनमानी गरेर काम छैन, र त्यही बेलामा अलिकति म बिरामी पनि परिहाल्ने भावनाले त्यसपछि मैले दिल्लीबाट आएर फर्केपछि मैले घरमा परिवारसँग यसो सल्लाह गरेँ, परिवारले भनिन् कि ओके यदि तपाईँलाई लाग्छ तपाईँ गर्न सक्नुहुन्छ भन्ने लाग्छ भने, मैले नै भन्नु के छ र गर्नुहोस् न भन्ने एउटा पोजिटिभ मैले रेस्पोन्स पाएँ परिवार। सुरुमै त तपाईँले मैले यो तरिकाले म खेती गर्छु भन्ने सुनिसकेपछि गजब लाग्यो र परिवारलाई एउटा कुरो थाहा थियो होला है, के थाहा थियो भने यो मान्छेले सोचेर यदि गर्दैछ भने उसले गर्न सक्छ भन्ने उसलाई थियो मनमा, तर कहीँ कतै अलिक शङ्का पनि थियो होला, त्यो मलाई थाहा छैन, तर उसलाई चाहिँ यो पक्का पनि थाहा थियो उसले गर्न सक्छ। जब मैले यो सुरु गर्छु ल म गर्छु भन्दाखेरि अब पाइपहरू टन्नै ल्याउनु पर्यो, त्यो सबै काट्ने कुट्ने जम्मै पाल पार्ने तिनीहरूलाई व्यवस्थित गर्ने त्यो मैले आफै गरेँ, गर्दाखेरि अब त्यो छरछिमेकको मान्छेहरू पनि आउँथ्यो, त्यो मसिनको आवाज आइरहेछ के भइरहेछ त्यो घरमा किन के को हो भने खुल्दुली हुन्छ नि, आउने भयो आएर के भइरहेछ भन्दा प्रत्येकलाई भन्नु पर्यो कि यो भइरहेछ ऊ भइरहेछ, अब समाजमा बसेका छौँ भने अब गर्नै पर्यो, होइन केही भइरहेछ भने जाऊ भने भगवान् त भएन घरबाट भने उनीहरूलाई पनि भन्नुपर्ने हुन्थ्यो, तर मेरो अगाडि केही नभने पनि पछाडि गएर चाहिँ कुरो गर्थे उनीहरूले पागल भयो यो मान्छे अब, होइन। जस्तो सुदूरपश्चिममै तपाईँले पहिलोचोटि यो फर्स्ट तपाईँ नै हो यो काममा लागि पर्नु भएको? त्यही त फारेस्ट मैले अन्त त मैले सुनेको छैन, होइन, अब कहीँ कतै अब मिडियामा नआउन सकेर पनि होला नि कि अब, होइन, त्यो मलाई थाहा भएन, र म पहिलो पनि भन्न पनि चाहँदैन आफूलाई, मैले सुरु गरे हो, सुरु गर्दैछु काम गरिरह हो, अब यसमा पहिलो दोस्रो भन्ने कुरो छैन, अब काम गरिरह हो, तर अर्को मैले अहिलेसम्म सुनेको छैन, देखाए पनि छैन, सायद मेबी नहोला। जस्तो सर अब तपाईँले यो काममा हात हाल्नुभयो, अन्य ठाउँमा पनि तपाईँले हेर्नुभयो, हेरिसकेपछि कसरी गर्ने भन्ने मात्रै होइन त्यहाँनिर, होइन, केही समयसम्म कसरी गर्ने भन्ने कुरा होला, त्यसपछि खर्च उठाउनै पर्यो, अनि आफ्नो फ्यामिलीलाई धान्नै पर्यो, यो कुराहरू हुन्छ, कतिको सपोर्ट मिल्छ यसरी गरेको कामले चाहिँ? मैले यो रिसर्च गर्दाखेरि मैले एकजना अर्को बिहारको मान्छे थियो एउटा, हजुर, बिहारको मान्छे थियो, त्यसको नेटमा मैले पढाएको थिएँ, उसले यो टमाटरको मात्रै खेती गरेको थियो, उसले टमाटरको मात्रै खेती गरेको थियो, र उसले त्यो टमाटरको खेतीबाट उसले महिनामा 3-3.5 लाख रुपियाँ आइसीको उसले टमाटर बेचिरहेको थियो बिहारमा, हजुर, र मैले त्यो नेटको उसलाई फेक न्युज पनि हुनसक्छ भन्ने कुरो पनि आउँछ नि, होइन, भन्दाखेरि मैले त्यो उसलाई गर्दा त्यसको त्यहाँ नम्बरहरू पनि थियो कि त्यसको, मैले त्यसलाई सम्पर्क पनि गरेँ, हजुर, अनि अनलाइनबाट उसँग कुरोकानी पनि भयो, अनि त्यसले अनलाइनबाटै उसले मलाई देखायो कि भिडियोमा, हजुर, उसले देखायो मलाई यस्तो यस्तो यसो यसो आयो भनेर देखायो त्यसले मलाई, र मैले त्यो देख्दाखेरि अनि उसको कुरो र उसले गरेको जुन सेटअपहरू थियो मलाई एकदमै राम्रो लाग्यो, उसको त्यो सेटअपहरू राम्रो बनाएको थियो, उसले सानो ठाउँमा उसले धेरै बिरुवाहरूलाई चाहिँ उसले ठाउँ दिएको थियो कि, त्यो मलाई मन पर्यो, र मैले पनि यो त गर्नुपर्छ, होइन, गर्नुपर्छ यसरी चाहिँ भन्ने मलाई नै लाग्यो, हुन्छ हुनसक्छ भोलिको दिनमा नहुने होइन हुन्छ, अब यो हाइड्रोपोनिकलाई हामीले जस्तो टोटल्ली 100% अर्ग्यानिक भन्न पनि सक्दैनौँ, होइन, र तर यो मार्केटमा यो चाहिँ अर्ग्यानिक भनेर नै बिक्छ भनौँ न, अर्ग्यानिक भन्ने कुरा त यहाँनिर सम्भव त केही पनि छैन, छैन, तर मात्रा मात्रै अलि तलमाथि तलमाथि, हजुर हजुर, जस्तो
तपाईँले गरिरहनु भएको छ, एक वर्ष पुग्न आँट्यो, अहिलेसम्म के बनाउनु भएको छ, के कसरी बनाइरहनु भएको छ, के लगाइरहनु भएको छ? अहिलेसम्म मैले लगाएको मैले टमाटर छ, मैले सबभन्दा ज्यादा मैले टमाटरलाई नै इम्पोर्टेन्स ज्यादा दिएको छु मैले, किन टमाटर भन्ने यस्तो फल पनि हो एउटा तरकारी पनि हो होइन, र उसलाई टमाटर भन्नाले तपाईँको साग तरकारी बाह्रै महिना फल्छ पनि, बाह्रै महिना युज पनि हुन्छ, र एउटा हाइड्रोपोनिकमा एउटा कुरो के हुन्छ भन्दाखेरि त्यसमा रेट भाव तलमाथि हुँदैन, जस्तो टमाटरको रेट अहिले तपाईँको 30 रुपियाँ या 40 रुपियाँ 50 रुपियाँ किलो छ भने, अनि कहिले भनौँ न तपाईँको 100 रुपियाँ किलो पनि हाल्नुपर्ने हुन्छ होइन, 50 रुपियाँ पाउ पनि किन्नुपर्ने अवस्था देखिरहेको हुन्छौँ हामीले भने, तर हाइड्रोपोनिकमा त्यो हुँदैन, किनभने हाइड्रोपोनिकको लागत एउटै हुने भयो क्या, होइन लागत चाहिँ एउटै हुने भयो, र त्यो अब ग्रिन हाउसभित्र भएको कारणले टेम्परेचर चाहिँ उसले आफ्नो मेन्टेन गरे भएर उसको चाहिँ बाह्रै महिना एउटै खालको चाहिँ उसले फल दिने भयो कि फल्ने भयो त्यो भित्र, त्यही भएर त्यसमा चाहिँ रेट चाहिँ तलमाथि हुने त्यस्तो चाहिँ हुँदैन, एउटै रेट हुने। अहिले कसरी बेचिरहनु भएको छ तपाईँले? अहिले मैले बेच्न चाहिँ सुरु गरेको छैन, मैले वरिपरि आफ्नो पडोसीहरूलाई उहाँहरूलाई चाहिँ म दिन्छु, जस्तो हरियो सागहरू भयो, म आफू पनि हरियो सागहरू युज गर्छु, र हाम्रो पडोसमा छन् जति पनि उहाँहरूलाई म दिइरहेकै हुन्छु, उहाँहरूलाई होइन टमाटरहरू फलिरहेको हुन्छ, अनि त्यो जम्मै टमाटर मैले नै घरमा युज गर्न पनि मिल्दैन, थुप्रै हुन्छ, र बेच्न जाउँ भन्दाखेरि पनि त्यत्रो धेरै पनि छैन अहिले, बेच्न बिक्री गरौँ भन्ने पनि छैन अहिले, र अहिले त्यही म पडोसीहरूलाई आस पडोसमा चाहिँ मैले दिइरहेको हुन्छु भनौँ न, अहिले त्यो बेचिरहेको चाहिँ छैन। यो मैले एउटा कस्तो भन्दाखेरि एउटा मैले आफूले चाहिँ गर्न सक्दो रहेछु या नहुँदो रहेछ कि रहेछ एउटा यो ट्रायल फेजमा भनौँ अहिले यो हो यो, र अब यसको लागि अघिल्लो नेक्स्ट स्टेप भनेको के हो भन्दाखेरि अब अलिकता ठुलो स्केपमा यसलाई चाहिँ गर्ने मेरो चाहिँ चाहना हो कि, ठुलो स्केपमा चाहिँ जस्तो अहिले अहिले पनि तपाईँले बुझिसक्नु भयो होला कि फल्ने नफल्ने कुरादेखि लिएर होइन गाह्रो साह्रोको कुरा त रह्यो, माटोमा लगाएको खेती र त्यसरी लगाएको खेतीमा फल्दाखेरि चाहिँ के अन्तर आउँदो रहेछ? फल्दाखेरि मैले देखेको कस्तो छ भन्दाखेरि जस्तो माटोमा लगाएको जुन तरकारी छ त्यो तरकारी र हाइड्रोपोनिकमा लगाएको तरकारीमा भनौँ न उनीहरूको लाइफ एक्सपान्ड चाहिँ अलि फरक छ क्या, जस्तो माटोमा लगाएको टमाटरको बिरुवाको लाइफ कति महिना 3 महिना 4 महिना होला होइन, फल्छ त्यसपछि सकिन्छ, फेरि त्यसलाई उखालेर फाल्नु पर्यो र अर्को नयाँ तरकारी लाउनु पर्ने हुन्छ भने हाइड्रोपोनिकमा त्यस्तो छैन। हाइड्रोपोनिकमा कस्तो छ भन्दाखेरि मैले टमाटर लगाएँ फल्यो र ठुलो भयो, मैले फेरि त्यो बिचबाट त्यसलाई कलम गरिदिएँ, त्यसलाई काटिदिएँ, माथिको फ्यालिदिएँ र तलबाट फेरि त्यो पलाएर आइहाल्छ र फेरि त्यो ग्रो भयो, चेन्ज गरिरहनु पर्ने परेन परेन, एउटै बोटले एउटै बोटले एक वर्ष चाहिँ उसले आरामले टेक्छ टमाटर पनि टमाटर पनि। अब फल्ने कुरामा के हुन्छ, यो टिक्ने कुरामा त यो फल्ने कुरामा इन्टु 10 जस्तो अब माटोमा लगाएको जुन हाम्रो तरकारी छ त्यस त्यसले जुन फल्ने उसले जति दिन्छ त्यसको 10 उसले दिने भयो कि, तर उसको लाइफमा चाहिँ फरक पर्यो, उसको चाहिँ 3 महिना लाइफ छ भने ऊ चाहिँ फल्दामा पनि बढी फल्ने भयो, फल्दाखेरि पनि बढी फल्ने भयो कि, बडा राम्रो रहेछ। त्यसो हो भने अब काम गर्नलाई पनि अलिकति प्रेरणा मिल्ने भयो, मिल्ने भयो मिल्ने भयो एकदम। जस्तो अब तपाईँले त्यो काम गरिरहनु भएको छ, तपाईँले त्यो काम गरिसकेपछि अब तपाईँको आसपासमा रहनु भएको सबैलाई त थाहा भइसक्यो होला यो मान्छेले कसरी गरिरहेछ के गरिरहेछ भन्ने कुरा, बाहिरबाट पनि तपाईँकोमा अवलोकन गर्न कोही आउनु भएको छ या के छ त्यो? बाहिरबाट भन्नाले आथ्यो हाम्रो यो कृषि मन्त्रालयबाट आउनु भएको थियो, एकजना सर आउनु भएको थियो, उहाँले आएर हेरेर जानुभएको थियो, उहाँले यो महोत्सवमा सुन्नुभएको रहेछ, सायद महोत्सवतिर जाने टाइम पाउनु भएन या के उहाँको व्यस्तता होला, कुनै दिन यसो टाइम निकालेर म कहाँ आउनुभएको थियो यो महोत्सवपछि, महोत्सवपछि सोद्धै सोद्धै आउनुभएको थियो अनि आएर हेर्नुभयो अनि उहाँ पनि अचम्मै परेर जानुभएको थियो, सुन्दाखेरि अचम्मै छ होइन, एउटा माटो बिनाको खेती भन्दाखेरि मान्छेले हर कसैले विश्वास गर्न सक्दैन, माटो बिनाको खेती भन्दा मान्छे के सोध्छ भन्दाखेरि त्यो माटोमै हुने खेती त्यो अलग्गै हो होइन, त्यसको लागि बिउ अलग्गै होला, बिरुवा त्यसको अलग्गै आउँछ होला भन्ने सोध्छ, तर त्यो छैन, त्यही नर्मल नै हो, जुन हामीले टमाटरको बिउ बजारबाट किनेर लिएर आउँछौँ माटोमा रोप्छौँ त्यही बिरुवा हाम्रो त्यसमा फल्ने हो, त्यसमा फरक भन्ने केही पनि छैन भन्दाखेरि उहाँले अनि एकदम इम्प्रेस भएर जानुभएको थियो सर पनि, उहाँले अब ल ठिक छ अब हाम्रो उसबाट के गर्नुपर्छ के छ कस्तो छ अब यहाँले चाहिँ बुझ्नुहोस्
यो सपोर्ट कतैबाट सपोर्ट आर्थिक हिसाबले पाएर त गर्नु भएको छैन, अहिलेसम्म छैन, अहिलेसम्म आफै हो सपोर्ट, त्यस्तो कुनै ठाउँबाट त्यस्तो पाएको छैन। एउटा यो रिजमा एपीले एउटा प्रपोजल खोलेको थियो, त्यो प्रपोजलमा मैले नै हालेको थिएँ, त्यसमा खै के कागजी काममा के उसमा चाहिँ अलि तलमाथि परेर भएन भन्ने मलाई एउटा लेटर आएको थियो, यो पहिलोपटक हालिएको थियो, अब केही अलिकति मलाई मेरो पनि केही कमीको भयो होला, अब नेक्स्ट टाइमको लागि ती कमी कमजोरीलाई चाहिँ हटाएर अहिले एरिया सानो छ, अहिले एरिया तपाईँले अहिले त लगभग तपाईँ मैले यसलाई चाहिँ अगाडि बढाउनु पर्छ होइन, र अर्को के छ भने म एक्लैले मात्र पनि हुँदैन कि यो काममा, म एक्लै भएर नै हुँदैन, मैले म जस्तै धनगढीमा प्रत्येक वडाबाट एउटा एक एकजना साथीहरूलाई मैले यो सिकाउनु पाए भने होइन सबै ठाउँमा सुरु हुन्छ भयो भने भोलिको दिनमा यो भने कस्तो छ भन्दाखेरि हाम्रो यो धनगढीमा सहर बजारमा भनौँ न अब जग्गाको त कमी त भइरहेछ होइन, भइरहेछ दिन प्रतिदिन कमी भइरहेकै छ भने त्यो जग्गाको सट्टामा हामीले घरको जो रुफटपहरू छन् छतहरू छ अनि कौसीहरू होला ती तिनीहरूलाई चाहिँ युज गर्न सकिन्छ भोलिको दिनमा, त्यो सबै घरघरमा तरकारी फल्यो भनेपछि हामीले किन्न पनि परेन, किन्नु पनि परेन, एउटा हेल्दी फुडहरू खान मिल्ने भयो होइन, ग्रिन हरियो साग सब्जीहरू खान मिल्ने भयो, जस्तो माटोमा लगाएको सब्जी यो हरियो सागहरू जो छ त्यसलाई चाहिँ धेरै धोएर भनौँ न त्यही पनि मनमा आज शङ्का रहिरह हुन्छ होइन, भनौँ न सानो बच्चालाई त्यो बारीबाट टिपेर ल्याएर त्यतिकै दिन डर लागिरह हुन्छ, तर त्योमा त्यो डर त छैन होइन, त्यसमा किन भन्दा कुनै पनि किसिमको पेस्टिसाइडहरू युज गर्दैन हामीहरूले, कुनै पनि औषधि त्यसमा छर्दैन हामीले, जस्तो मैले त्यहाँ छर्ने भनेको जस्तो अब यो प्याजको छिल्काहरू हुन्छ नि बाहिरको बोक्रा जो पातलो प्लास्टिक जस्तो बोक्रा हुन्छ, ती बोक्राहरूलाई मैले कलेक्ट गरेर त्यसलाई मैले पानीमा भिजाउँछु कि, एक लिटर पानीमा त्यसलाई भिजाएर दिनभरि घाममा राखेर अनि साँझ त्यसलाई चाहिँ त्यो स्प्रे बोतलमा हालेर त्यो मैले छर्ने गरेको छु कि त्यो बुटाहरूमा के हुँदो रहेछ त्यसले, त्यसले चाहिँ भनौँ न कुनै पनि यो किटाणुहरू चाहिँ लाग्न दिँदैन त्यसले होइन, किटाणु छिल्काले होइन, र त्यस्तै अब न्युट्रिसनको कुरा गर्दाखेरि न्युट्रिसन कुराहरूमा जस्तो केराको बोक्राहरू भयो बनाना पिल्सहरू त्यसलाई चाहिँ काटेर सुकाएर त्यसलाई ग्राइन्डरमा पिसेर धुलो बनाउने, अनि अब यो अन्डाको छिल्काहरू छ त्यसलाई पनि पिसेर धुलो बनाएर अनि टाइम टाइममा तिनीहरूमा हालिराख्ने, त्यसले त्यहाँबाट न्युट्रिसनहरू थुप्रै न्युट्रिसनहरू छ जो बिरुवाले पाउँछ जुन चिज हामीले फालिरहेका हुन्छ। हामी यहाँनिर रोक्छौँ कार्यक्रमलाई, एकैछिन हामी व्यापारिक सन्देशतर्फ लाग्छौँ। कार्यक्रम सुनिरहनु भएको छ शुभप्रभात। शुभप्रभातमा आज हामी बिना माटो पनि तरकारी खेती गर्न सकिन्छ भनेर हामी तपाईँलाई जानकारी दिइरहेका छौँ, र जानकारीका लागि हामीसँग हुनुहुन्छ बिना माटो तरकारी खेती गरिरहनु भएका कृषक हुनुहुन्छ हामीसँग भुवन जोशी, उहाँसँगको कुराकानी तपाईँलाई अझै पनि हामी सुनाउनेछौँ। सुन्दै बस्नुहोस् तपाईँ दिनेस एफएम 93.8 मेगाहर्ज। ओहो, यो कुखुरा पालन जति गरे पनि सोचेको जस्तो आम्दानी लिन नसकिने भयो, यतिको कुराको लागि पनि चिन्ता मानेर बस्ने हो त? भर्खरै बजारमा आएको महँगो खाले कालो कुखुरा पाल्नुहोस् के, यसको मासु पनि कालो हुन्छ, त्यति मात्र नभएर स्थानीय बजारमा सहजै बढ्न सक्ने रोग प्रतिरोधक क्षमता भएको केही गर्मी र मध्यम खालको तापक्रममा पनि राम्ररी हुर्कन सक्ने भएकाले नेपालको तराई र पहाडी भूमा यो प्रजातिको कुखुराको राम्रो सम्भावना सधैँ। ए कडकनाथ कुखुरा त भन्यो भाइ, तर यसका फाइदाहरू के के छन् त? सुन्नुहोस् दाइ, कडकनाथ कुखुराको मासुमा प्रोटिनको मात्र 25% पाइन्छ भने सेतो कुखुरामा 20% मात्र पाइन्छ, यो कालो जातको कुखुराको मासुमा क्लोरोसोलको मात्र 1% पाइन्छ भने सेतो कुखुरामा 13-25% पाइन्छ, अमिलो र एसिडको मात्रा उच्च हुन्छ, भिटामिन बी, B2, B6, B12, सी, ई, फ्याट र क्याल्सियम, आयरन आदि पाइन्छ यसको मासुमा, यसको मासु र अन्डाबाट धेरै फाइदा हुन्छ दाई। अनि यो कुखुराको मासुको सेवनले महिलामा देखिने बाँझोपन, मस्तिष्क, मुटु रोग, दीर्घकालीन रोग, ब्लड प्रेसर, टाउको दुख्ने, रिङ्गटा लाग्ने र किडनीको समस्यालाई पनि कम गर्छ।
सुदूरपश्चिमै पहिलो लोकल कुखुराको ह्याचरी कडकनाथ संकलन केन्द्र घिसिङ अर्गानिक फार्म बिजौरा गेटा 9851183741 र 9801173341। हामी कहाँ लोकल कुखुराको चल्ला, उन्नत जातको कुखुराको चल्ला, कडकनाथ टर्की, बट्टाई, लौका पाइन्छ। साथै नेपालभरि डेलिभरीको व्यवस्था छ। एउटै ठाउँमा सबै सामान पाउँछ भनेपछि अन्त अन्त कसले धाउँछ? अनि त्यो तपाईँले भनेको ठाउँमा चाहिँ के पाउँछ? न्यू तिरुपति ट्रेडर्समा प्लेवुड बोर्ड, जिप्सम बोर्ड, फर्माइका, सनमाइका, पीवीसी डोर, फाइबर डोर र ब्रान्डेड फिटिङ डोरहरू पनि उपलब्ध छन्। अनि कजारिया ब्रान्डका वाल टाइल, फ्लोर टाइल, कजारिया केरोभिट ब्रान्डका बाथरूम फिटिङ गुड्स, डल्फिन ब्रान्डका पीवीसी चेयर, पीवीसी टेबल, पीवीसी डाइनिङ टेबल पनि उपलब्ध छन्। अब यति सबै कुरा पाएपछि तपाईँलाई पनि एउटै ठाउँमा भएन त सबै कुरा? न्यू तिरुपति ट्रेडर्स, मेन रोड, धनगढी, कैलाली, साल ट्रेनिङ अफिसको नजिकै, सिटिजन 091-522-119, मोबाइल 98-11-63-96-90। खाजा खाएपछि मसँग खेल्न आउन, तिमीसँग खेल्न त कस्तो मजा आउँछ। हुन्छ, खेलिसकेपछि हामी मेरो घर जाउँला र सँगै कथा पढौँला है। हुन्छ, मलाई नि आमाले सधैँ घरमा पनि पढ्नु पर्छ भन्नुहुन्छ, अनि मैले पढेको आमाले सुन्नु पनि हुन्छ। हो, म पनि घरमा हरेक दिन हल्ला नहुने ठाउँमा बसेर पढ्छु। मलाई पनि बाबा आमालाई सुनाएर पढ्न कस्तो मन पर्छ। तिम्रो र मेरो कुरा त कस्तो मिल्ने है। त्यसैले त हामी सबैभन्दा मिल्ने साथी भएको नि। कक्षा 1-2-3 पढ्ने बाल बालिकालाई अभिभावकले घरमा हरेक दिन शान्त वातावरणमा अर्थ बुझेर बोलेर पढ्नका लागि जति सक्दो बढी समय छुट्याऊ। साथै उनीहरूले पढेका कुरा बोलेर लेखेर अभिव्यक्त गर्न लगाऊ। दिनको कम्तीमा 10 मिनट भए पनि बुझेर पढ्नाले हाम्रा बाल बालिकाको पढाइ सिकाइ राम्रो हुन्छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी। यो चर्केको भाँडाकुँडा देखेर हैरान भइसके। अब नयाँ भाँडाकुँडा किन्नु पर्ने, कहाँ गएर किन्ने होला? अब चिन्ता मान्नु पर्दैन, समय निकाल, आजै खरिद गर्न जाऊ। आफ्नै कम्पनीको उत्पादन खिया नलाग्ने, नसर्कने, 100% ग्यारेन्टी भएको भान्सामा प्रयोग हुने किचन रेक, सुज रेक, ट्राली, होटकेस, तामा पित्तल, अल्युमिनियमका कृषि हाते औजारहरू जस्ता सामानहरू पाइने एकमात्र पसल तिरुपति ट्रेड एन्ड सप्लायर्स, ओम शान्ति भवन अगाडि बस पार्क, र अब ग्राहकहरूको सुविधाका लागि एउटा उपशाखा साल ट्रेडिङको अगाडि मेन रोड धनगढीमा समेत चालु भई सेवा दिइरहेको छ। सम्पर्क तिरुपति ट्रेड एन्ड सप्लायर्स 9825-6161-62 र 9806-94381। अनुभवी स्वास्थ्य कर्मी द्वारा प्रेसर, दम, बाथ आदि रोगहरूको निशुल्क जाँच तथा परामर्श, निशुल्क स्वास्थ्य तथा औषधि सम्बन्धी परामर्श, युरिक एसिड, सुगर, कोलेस्ट्रोल, टिजी, कलेजो, मृगौलाको परीक्षण, रक्त जाँच, ब्लड ग्रुप, टाइफाइड, मलेरिया, डेंगु, हेपाटाइटिस तथा यौन रोगको विश्वसनीय परीक्षण। हाम्रा विशेषताहरू: औषधिमा 5% छुट, ल्याब टेस्टमा विशेष छुट, नियमित ग्राहकलाई थप 2% छुट। डाक्टर पदम प्रकाश शर्मा, MBBS, BPKIHS धरान, MD, NAMS वीर हस्पिटल, पेट, छाती, छाला तथा मुटु रोग, प्रेसर, दम, बाथरोग विशेषज्ञ, वरिष्ठ कन्सल्टेन्ट, जनरल फिजिसियन। प्रत्येक हप्ताको शनिबार बिहान 10 बजेदेखि बिरामीको आर्थिक अवस्थाको आधारमा औषधि तथा प्रयोगशाला सेवामा विशेष छुट। खास फार्मेसी, स्वास्थ्य क्लिनिक, प्याथोलोजी, चटकपुर 4, धनगढी, कैलाली। सरकारी खेती गरिरहनु भएका कृषक भुवन जोशीसँग कुराकानी गरिरहेका छौँ। सरलाई फेरि पनि स्वागत छ। नमस्कार। जस्तो अघि पनि तपाईँले भन्नुभयो, हाम्रो परिवारमा कोही पनि किसानी काममा चाहिँ लागेन, तपाईँ लाग्नुभयो तर फरक हिसाबले लाग्नुभयो। फरक हिसाबले एउटै मात्र कारण भन्नुपर्दाखेरि के, किन चाहिँ तपाईँ यो क्षेत्रमा हात हाल्नु भएको? मैले यो क्षेत्रमा हात हाल्नु कारण के भन्दाखेरि, एउटा हेल्दी फुडको लागि पनि, एउटा स्वास्थ्यकर खानाको लागि। अब मेनली कस्तो भन्दाखेरि, सबै चिज भएर मात्रै पुग्दैन, दाल र भात मात्रै भए पुगेन, त्यसको लागि चटनी चाहियो, तरकारी चाहियो, साग चाहियो, जति धेरै आइटम भयो
अन्त त्यसलाई नै हेल्दी फुड मानौँ न, अन्त त्यसलाई बजारबाट किनेर ल्याउन पनि सम्भव छैन अहिलेको महँगाइको उसमा, बजारबाट किनेर ल्याउन र घरमा बालबच्चालाई पाल्न पनि अलिक गाह्रो नै छ भने मैले त्यसलाई चाहिँ आफूले उत्पादन गर्ने अहिलेको अवस्थामा भन्नुपर्दाखेरि मैले आफ्नो लागि पनि होइन फ्यामिलीको लागि होला भनेर पनि होइन, त्यो मैले एउटा चाहिँ त्यो मैले थाल्नी गरेको हो कामलाई, सुरु गरेको हो, हुँदो रहेछ या नहुँदो रहेछ कस्तो छ के छ भन्ने कुरो मैले बुझ्नको लागि र त्यो टेक्नोलोजीलाई यहाँ पनि त्यसलाई कतिको स्थान पाउने हो यसले होइन, यहाँ पनि त्यसलाई चाहिँ अँ हो गर्नुपर्छ भन्ने कोही भेट्छु कि मैले पनि दुई चारजना भन्ने मैले पनि खोजिरहेको हो, अहिलेसम्म त भेट भएको छैन, हेरौँ त्यति धेरै अब त्यो परिचित नभएर पनि होला, त्यति धेरै लिङ्क नभएर पनि होला, तपाईँ आफ्नै काममा व्यस्त हुनुहुन्छ त्यसरी अब चिन्जान गर्ने ठाउँमा पनि जान भ्याइरहनु भएको छैन यो कारणले पनि होला। जस्तो अघि पनि भन्नुभयो तपाईँको हेल्थ सेक्टर तर यतातिर आउनुभयो किन, त्यता पनि राम्रो छ त कमाइ गर्ने हो भने त्यता पनि राम्रो छ, कमाइ गर्नेको लागि छ नभए होइन, मलाई म कस्तो भन्दाखेरि यो हेल्थ सेक्टरमा मैले एचआइभीको विषयमा मात्रै मैले काम गरेँ, लगभग 12 वर्षसम्म मैले काम गरेँ, मेरो सेक्टर थियो एचआइभी प्रिभेन्सनको, मेरो चाहिँ प्रिभेन्सनको उसमा चाहिँ मैले काम गरेर हो, यसको थुप्रै त्यो विषयमा नजाउँ मैले प्रिभेन्सनको विषयमा, त्यसमा मैले लगभग 12 वर्ष जति मैले काम गरेँ, धनगढी महेन्द्रनगर नेपालगञ्ज अछाम थुप्रै ठाउँहरूमा मैले काम गरेँ, गर्दाखेरि मैले त्यसबाट ठिकै थियो, परिवार धनिरहेको थिएँ, बालबच्चाहरू पढिरहेको थियो, सबै चिज भइरहेकै थियो, त्यति गाह्रो अवस्था त थिएन, तर पनि केही कुराहरू चाहिँ कमी थियो कि ममा, केही कमी थियो मलाई आफूलाई चाहिँ, तर के कमी छ भन्ने कुरो मैले एक्ज्याक्ट मैले आफूले पनि थाहा पाइरहेको थिएन, तर केही न केही चाहिँ कमी भइरहेको छ मलाई चाहिँ त्यस्तो के आफूलाई, र पछि त मैले त्यो छोडिदिएँ, मैले भने यता म काम गर्दैन, म अरू के आफै के गर्छु म, तर के गर्छु थाहा छैन, आफूलाई पनि थाहा थिएन के गर्ने गर्छु भन्ने थियो, तर के गर्नु पर्छ र के गर्छु भन्ने थाहा मलाई थाहा थिएन, र त्यसपछि आफ्नो मनलाई गर्नलाई मैले त्यो गार्डनिङको काम आफै घरमै वरिपरि सुरु गरेँ, र सुरु गर्दाखेरि त्यही त हो, अब नेट अहिलेको नेटमा अब खोज्यो भने सबै चिज पाउँछ, तर के गर्नु के खोज्ने के खोज्ने भन्ने कुरो हो कि आफूमा, अब तपाईँको खोज्ने माथि मान्छे माथि डिपेन्ड हुने हो, यदि लागिराख्यो भने उसले पनि भेट्छ त्यहाँ, खोज्यो भने भगवान् पनि पाउँछ भन्छन् होइन, अनि अब यी कुराहरू त अब कुनै ठुलो कुरो भएन भेटिहाल्छन्, त्यही नेटको एउटा सहयोगले भनौँ सर्च गरेर धेरै कुरोहरू चाहिँ थाहा भयो कि विषयमा, एग्रिकल्चरको विषयमा मैले एकपटक यो जो नेसनल जियोग्राफी यिनीहरू च्यानलबाट पनि मैले धान खेती देखाएको थिएँ कि, तिनीहरूले जति माथि हाइटबाट धान तल फाल्थ्यो त्यति राम्रो धान फल्ने रहेछ होइन, उनीहरूले त्यो एउटा प्रोग्राम मैले देखिरहेको थिएँ कि त्यो कुरोहरूलाई भन्दाखेरि, त्यो टेक्नोलोजी मैले भन्नु खोजेको के भन्दाखेरि टेक्नोलोजी कहाँबाट कहाँ पुगिसक्यो कि अब होइन, अहिले अब अहिले रोप्नको लागि उनीहरूलाई मान्छे चाहिँदैन, मेसिनरीहरू छ, मेसिनरीले नै रोपिदिन्छ अहिले फ्याट्टै पारेर, भने ती टेक्नोलोजीलाई हामीले पनि अप्नाउनु पर्छ, हामीले पनि अप्नाउनै पर्छ, किनकि आधुनिक खेतीतिर यदि लाग्नु छ भने, यदि देशको विकास गर्नु छ, ठाउँको विकास गर्नु छ भने आधुनिक खेतीलाई चाहिँ हामीले ठाउँ चाहिँ दिनै पर्छ, एउटै त्यही उसमा बसेर चाहिँ भएन। अहिले अहिले तपाईँ अब जस्तो हेल्थ सेक्टरमा काम गरिरहेको मान्छे, म अहिले के गर्नुपर्छ, मेरो फिल्ड यति मात्रै होइन भन्ने तपाईँलाई लागिरहेको थियो, त्यसपछि तपाईँले अहिले यो क्षेत्रमा हात हाल्नु भएको छ होइन, आधुनिक तरिकाले तपाईँ कृषि गरिरहनु भएको छ, अब तपाईँलाई पुरा भएको छ, मैले गर्नुपर्ने चिज मैले पाएँ भन्ने कुरा भइरहेको छैन छैन छैन, त्यो त मैले यो एउटा एक्सपेरिमेन्ट गराएको थिएँ मैले, यो म एउटा कुरा उसमा खुसी छु कि मैले डन भयो क्या अहिले, मलाई यो शङ्का थियो कि मैले लगाएको टमाटर फल्छ कि फल्दैन होइन, मैले लगाएको स्ट्रबेरी फल्छ कि फल्दैन होइन, त्यो हरियो सागहरू हुर्किन्छ कि हुर्किँदैन भने, प्रत्येक दिन मैले त्यसलाई चाहिँ दिनको मैले 4 चोटि 5 चोटि गएर त्यहाँ मैले गएर हेर्थेँ, मैले त्यस्तो जरा बोलिरहेको छ कि छैन भनौँ न, मलाई एउटा मैले जस्तो त्यति भइरहेको थियो, मैले त्यत्रो टाइम मैले आफ्नो बच्चाहरूलाई दिनु पाएन होइन, त्यत्रो जुन समय मैले अहिले त्यो बिरुवाहरूलाई दिइरहेको छु, त्यो समय मैले आफ्नो बच्चाहरूलाई दिनु पाएन कि मैले होइन, कामको व्यस्तता थियो, अब कहिले फिल्डमा हुन्थे कहिले कता हुन्थे, तर अहिले मैले त्यत्रो टाइम मैले आफ्नो बिरुवाहरूलाई दिइरहेको हुन्छु, मैले मनमा एउटा खुल्दुली भइरहेको हुन्छ कि, राति निन्द्रा पनि लागिरहेको हुँदैन काहीँ, अरे यार आज पानी पर्दैछ त्यहाँ ग्रिन हाउसमा काहीँ चुइन आएको छ कि होइन, मलाई आफूलाई के होइन भइरहेको हुन्छ, त्यो
त्यही त अब अहिले अहिले आएर जब सक्सेस भइयो अहिले फलिरहेछ सबै थोकहरू भने अब खुसी लाग्छ. अबको मलाई मेरो टार्गेट भन्ने त्यति मात्र होइन, अब योभन्दा अब मेरो काम सुरु हुने हो कि अब चाहिँ सुरु काम गर्नु. अब के गर्नुहुन्छ, के छ सोच? सोच अब के छ भन्दाखेरि मैले अलिक ठुलो उसमा ठुलो लगानीमा काम गर्ने मेरो सोच हो, तर अहिले लगानीको कमी छ, लगानीको कमी छ अहिले. अब हेरौँ त्यो लगानी अब कता के कस्तो के हुन्छ. अब मैले ठुलो सोच लिएर हाम्रो यता यो घुर्सुवामा मैले 12 कट्टा जग्गा भाडामा मैले लिएको छु. 12 कट्टामा 3-3 कट्टाको एउटा सेटअप आउँछ कि, लगभग हाम्रो यहाँको 3 कट्टा बराबरको एउटा सेटअप आउँछ. त्यसलाई हाम्रो नेपाली पैसामा गर्दाखेरि 25-30 लाख रुपियाँको खर्च आउँछ एउटा सेटअपमा. भने त्यो मैले त्यो ठाउँमा घुर्सुवामा चाहिँ गर्ने भनेर त्यहाँ चाहिँ मैले लिजमा लिएको छु कि जग्गा. त्यहाँ चाहिँ मैले त्यो सुरु गर्ने भन्ने चाहिँ सोच हो मेरो. त्यसको लागि अब सहयोगको लागि चाहिँ सहयोग चाहिँ अब हेरौँ सरकारबाट हुन्छ या गैर सरकारबाट हुन्छ भनौँ. काम गर्नमा चाहिँ तपाईँ पछि पर्नु हुने छैन. छैन छैन, पछि चाहिँ पर्नेवाला छैन. त्यो चाहिँ अब मैले एक्लैले चाहेर पनि हुनेवाला पनि छैन, किन अब मोटो लगानी छ होइन, अब त्यत्रो लगानी अलिकति अप्ठ्यारै छ भनौँ. यो कार्यक्रम जति पनि सुन्दै हुनुहुन्छ होइन, बिना माटो तरकारी खेती गर्न सकिन्छ भन्ने कुरा सुनिसकेपछि उहाँहरूलाई पनि एउटा खुल्दुली होला, कसरी गर्नुहुन्छ भन्ने कुरा तपाईँलाई बुझ्नु पर्यो, या तपाईँलाई उहाँहरूले केही आइडिया माग्नुभयो भने तपाईँले दिन सक्ने अवस्था के छ? मैले दिन सक्ने अवस्था कस्तो छ भन्दाखेरि, मैले अब अहिले अहिलेको टाइम समय भनेको मैले 24 आवरमा अहिले आफ्नो त्यही फिल्डमै हुन्छु, घरतिरै हुन्छु, र आएर मसँग भेट गर्दा हुन्छ, आराम भेट गर्न सकिन्छ कुनै पनि बेलामा. अहिले पनि आइराख्नुहुन्छ साथीहरू, महोत्सवमा आएका साथीभाइहरूले भनौँ न, हिजो पनि एकजना भाइ आएको थियो, कतै है कहाँको भाइ थियो नि, उहाँ आउनु भएको थियो भने महोत्सवमा भेट भएको थियो. के अरू केही कुरोहरूलाई के गर्ने दाइ भन्थेँ, मैले भने आउनुहोस् न फलानु ठाउँ छ आउनु होला भनेर भने आउनु सक्नुहुन्छ होइन, कुनै पनि समयमा आउनु सक्नुहुन्छ, आएर आफ्नो जिज्ञासा राखेर आफ्नो आएर त्यो फिल्ड हेर्नुहोस् कस्तो लाग्छ होइन. दुई कुराहरू उहाँहरूबाट पनि केही कुरो मैले पनि सिकाउँला, दुई चार कुरो मैले पनि केही कुरोहरू भनौँला भन्ने उद्देश्यले चाहिँ गरेको छु मैले. तपाईँको ठाउँ अनि तपाईँको नम्बर कसरी उहाँहरूले सम्पर्क गर्ने के भन्ने? म मेरो अब भन्नुपर्दा मेरो परिचय भन्दाखेरि मेरो नाम चाहिँ भुवन जोशी हो. म यो धनगढी वडा नम्बर 2 बैया बेणी एसपिए रोडमा म बस्छु. त्यहाँ चाहिँ तपाईँको हाइड्रोपोनिकको चन्द्रगङ्गा हाइड्रोपोनिक एग्रिकल्चर भन्ने मेरो एउटा फर्म छ, त्यो फर्मले चाहिँ त्यहाँ चिन्छन् त्यहाँको मान्छेहरूले, त्यहाँ सोधेर आउँदा हुन्छ. र मेरो नम्बर पनि छ, मेरो नम्बर 9848427917 हो. 9848427917 फोन गरेर पनि उहाँहरूले यदि लोकेसन भ्याउनु भएन भने सम्पर्क गर्न सक्नुहुन्छ. हामी कार्यक्रमको अन्त्यमा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँलाई सुनेर अनि हेरेर बस्नुभएका? सबभन्दा पहिला त म दिनेश एफएमलाई धन्यवाद दिन चाहन्छु, म जुन तपाईँहरूले मलाई आज यो ठाउँमा बोलाइदिनु भयो र मलाई मेरो कुराहरू यहाँ राख्ने एउटा समय दिनुभयो मलाई, त्यसको लागि धेरै धेरै धन्यवाद. र अर्को कुरो, यो जुन 1 वर्ष भयो यहाँहरूको यो अनलाइन यो न्युजको भन्नुभयो, त्यसको लागि पनि धेरै धेरै बधाई छ. र म अनि हाम्रो श्रोताहरूलाई हाम्रो साथीभाइहरूलाई म के भन्न चाहन्छु भने, खेती गर्नको लागि माटो नै चाहिन्छ भन्ने छैन होइन, हामीसँग खेत नै हुनुपर्छ, जग्गा नै हुनुपर्छ भन्ने छैन, कुनै पनि ठाउँमा हामीले गर्न सक्छौँ. त्यसको लागि अब यहाँहरूले चाहिँ इच्छा चाहिँ हुनु पर्यो, इच्छा चाहिँ हुनु पर्यो, इच्छा छ भने पक्का पनि, इच्छा छ भने तपाईँले पनि फोनबाट हुन्छ कि भेटेर हुन्छ कि उहाँहरूलाई आइडिया चाहिँ दिन सक्नुहुन्छ. एकदम थ्याङ्क यू सो मच तपाईँलाई, धन्यवाद. हजुर, हामी कार्यक्रम शुभप्रभातको अन्तिम खण्डमा छौँ, यानि कि कार्यक्रमको निर्धारित समय सकियो. यतिन जेलसम्म सुनेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद. र आज हामीले कुराकानी गरेका थियौँ, बिना माटो तरकारी खेती गर्न सकिन्छ, तरकारी मात्रै होइन फलफुल खेती गर्न पनि सकिन्छ, यी कुराहरू हामीले तपाईँको साथमा राख्यौं. र सुनेर साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद, हेरेर साथ दिनुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्दै कार्यक्रमबाट आजका लागि म रोहित पनि बिदा हुन्छु. हस्त, नमस्ते.